देखिरहेको छु सर। ल हुन्छ। कतिजना भयो तिमीहरू? जम्मा 8 जना। सुरु गर्दा हुन्छ कि 1-2 मिनट वेट गर्छौ? अस्ति पढाएको थियो नि, यो रन टेस्ट है। यो सबै त भइसकेको छ हैन तिमीहरूकोमा? यो लार्ज स्मलको पनि कुरा भएछ हैन? यो इक्जाम्पलसम्म त सकिसकेको छ। सम्झेको छ कि छैन भन त? हेलो, सम्झेको छ सर। यो इक्जाम्पल छ नि हाम्रो, यो रन कसरी काउन्ट गर्ने यहाँ तल देखाएको छ हैन? त्यो त्यहाँसम्म सम्झ्यो। यहाँ त सिम्बलमै डेटा दिएको छ। सिम्बलमा दिएको डेटालाई नोमिनल स्केल भनिन्छ है। त्यसमा यो डब्लु र एलको मिनिङ विन्स र लस जनाउँछ। यो विन्स र लस र्यान्डम अर्डरमा छ कि छैन भन्ने कुरा हामीले टेस्ट गरेका छौँ। र रन टेस्ट के को टेस्ट हो? त्यो र्यान्डम अर्डरको टेस्ट मात्र हो, अरू केही भन्नु पर्दैन। भाइभामा सोधियो भने रन टेस्ट किन गर्ने? त्यो कुनै पनि डेटाको अर्डर चेक गर्न, र्यान्डम अर्डर चेक गर्नु पर्यो। हाम्रो अब्जर्भेसन्सहरू र्यान्डम अर्डरमा छ कि छैन हेर्नको लागि हामी रन टेस्ट गर्छौँ। जुन सिम्बोलिक हुन्छ त्यहाँ पनि दुईटा सिम्बल मात्र युज हुन्छ, दुईभन्दा बढी सिम्बल चाहिँ युज हुँदैन भन्ने कुरा गर्नुपर्छ। जस्तै पास, फेल, यस, नो, मेरिट, डिमेरिट त्यस्तो कुराहरूको बारेमा मात्र यसले स्टडी गर्छ है। तर आजको यो क्वेसन छ नि, यो क्वेसन त गरेको छैन। यो सेकेन्ड इक्जाम्पल त भएको छैन नि तिमीहरूकोमा हैन? छैन सर। हो, छैन यो सेकेन्ड। म आज सेकेन्डदेखि चाहिँ सुरु गर्ने। म यसको डेट राखिदिन्छु है यहाँ। यो आजको स्टार्टिङ यहाँ हो। डेट 7803 र आज 22 ट्युजडे अनि मन्डे हैन? आज त ट्युजडे होइन? ट्युजडे हो सर, ट्युजडे। यो रेकर्ड्स दिएको छ। यो हामीलाई यो रेकर्ड अफ डेप्थ अफ वाटर इन अल्फा लेक। अल्फा लेकमा यो वाटरको जुन लेभल छ नि, डेप्थ गहिराई, त्यसको चाहिँ रेकर्ड राखेको छ। त्यो पनि रेकर्ड कति दिनको हो त? वाज रेगुलरली 22 डेज ड्युरिङ विन्टर। विन्टर सिजनमा यो अल्फा लेकको वाटरको गहिराई जुन छ त्यसको 22 दिनसम्मको नापेर है, मेजर गरेर रेकर्ड राखेको छ। अब वाटरको लेभल के हुन्छ? या त बढ्छ कि घट्छ हैन? या त टाइ भयो भने त्यो चाहिँ डिलिट हुन्छ। त यो फर्स्ट डेको छ नि, यो फर्स्ट डेमा 1.6 त्यसको मेजर गरेको थियो है। सेकेन्ड डेमा 1.5 भएको छ। थर्ड डेमा 1.4 भएको छ। फिफ्थ डेमा चाहिँ फोर्थ डेमा 1.5 छ। त्यस्तै सिक्स्थ डेमा 1.5 छ। सेभेन्थ डेमा पनि 1.5 नै वाटरको लेभल हो है। यो पनि त्यस्तै 1.5 छ, 1.6 छ। यसरी यो 22 दिनको डेटा कलेक्ट गरेको छ। यो डेटाको मिनिङ क्लियर भयो? यो डेटा 22 डेजको विन्टर सिजनमा अल्फा लेकको पानीको डेप्थ जुन छ त्यो मेजर गरेर यो रेकर्ड राखिएको छ है।
अब यो जुन हामी यहाँ हेर्दैछौँ कहिले लेभल बढेको छ त कहिले घटेको छ, कहिले बढेको छ त कहिले घटेको छ है। तर यो ऱ्यान्डम अर्डरमा यो घटबढ इन्क्रिज डिक्रिज डेप्थ जुन छ नि वाटर लेभल, त्यो इन्क्रिज डिक्रिज राइज एन्ड फल्स जुन भइराखेको छ त्यो चाहिँ ऱ्यान्डम अर्डरमा छ कि छैन चेक गर्ने। यहाँ लेखेको छ हामीलाई, do the data provide sufficient evidence to conclude that the water level falls for the first half period and then rises for the second half period। अनि यहाँ फ्यु रन्स लेखिदियो। अब यो फ्यु रन्स लेखेपछि यसलाई वन टेल टेस्ट गर्ने कि टु टेल टेस्ट गर्ने? ल भन त, यो वन टेल टेस्ट गर्न मिल्छ कि टु टेल टेस्ट गर्न मिल्छ? म तिमीलाई थ्योरीको कुरा गर्दैछु है। यहाँ लेखेको छ अल्टरनेटिभ हाइपोथेसिस, द सैंपल ऑब्जर्वेशंस आर इन नॉट रैंडम ऑर्डर, द सैंपल ऑब्जर्वेशंस आर इन फ्यू रन्स लेफ्ट टेल टेस्ट, दैट इज वन टेल टेस्ट हो। द सैंपल ऑब्जर्वेशंस आर इन मच रन्स, यो राइट टेल टेस्ट हो, दैट इज अल्सो कॉल्ड वन टेल टेस्ट। अब तिमी यो क्वेशनलाई वन टेल टेस्ट गर्छौ कि टु टेल टेस्ट गर्छौ? वन टेल टेस्ट। वन टेल टेस्ट हुन्छ। फ्यु रन्स, मच रन्स, मोर रन्स त्यस्तो कुराहरू भनिदियो भने त्यो चाहिँ हाम्रो वन टेल टेस्टमा जान्छ है। त्यसैले यो वन टेल टेस्ट हो, किनकि क्वेशनले नि फ्यु रन्स भनिदियो। तर उसले के भनेको छ, सुरुको हाफमा, फर्स्ट हाफमा यो वाटर लेक्सको वाटर लेभल छ नि, वाटर लेभल अफ द लेक्स फर द फर्स्ट हाफ पिरियड चाहिँ फल्स भएको छ है। अनि देन राइजेस द सेकेन्ड हाफ पिरियड भयो। उसले के भनिदियो भने सुरुमा चाहिँ यो फल्स भएको छ, वाटर लेभल डिक्रिज भएको छ, घटेको छ, तर पछि सेकेन्ड हाफ पिरियड जुन छ नि त्यसमा चाहिँ यो इन्क्रिज भएको छ, अर्थात् वाटर लेभल राइज भएको छ। अब सुरुको हाफ पिरियडमा घट्नु र पछिको हाफ पिरियडमा राइज हुनु भनेको त्यो त्यतिकै वन टेल टेस्ट भइहाल्यो। त्यो त ऱ्यान्डम अर्डर त होइन नि, हो त? ल भन त, सुरुको हाफमा घट्नु र पछिको हाफमा बढ्नु भनेको त्यसलाई ऱ्यान्डम अर्डर भन्न मिल्छ? मिल्दैन। अब त्यो ऱ्यान्डम अर्डरले छ कि छैन कुरा टेस्ट गर्ने हो है। तर यो डाटा सिम्बलमा दिएको छैन। हाम्रो त रन टेस्टको मिनिङ यो नोमिनल स्केल युज गर्छ। यो त यो डाटा तैले हामीलाई दिएको त यो रेसियो स्केलमा छ, इन्टरभल स्केलमा छ, यो त भ्यालुमा दिएको छ है। अब यसलाई सिम्बलमा कसरी चेन्ज गर्ने? यो राइज र फल्सलाई सिम्बलमा कसरी चेन्ज गर्ने त? ल भन त, यो सिम्बलमा कसरी चेन्ज गर्नुपर्छ यसलाई? भन्न सकिन्छ कसैले? लेट गर्ने हो क्या? लेट त लेटै गर्ने हो। सिम्बल दुईटा लेट गर्ने हो। या त हामी एउटा सिम्बल ए अर्को सिम्बल बी माने पनि हुन्छ, एउटा राइजलाई आर र फल्सलाई एफ लेखे पनि हो, तिमी माइनस प्लस गरिदिँदा पनि हुन्छ। ठुलो रिजल्टलाई चाहिँ प्लस, सानो रिजल्टलाई चाहिँ माइनस, यो सिम्बलमा चेन्ज गर्न मिल्छ। हामीलाई दुईटा सिम्बल मात्र चाहियो है। प्लस माइनस पनि सिम्बल नै हो, तर सिम्बलमा चेन्ज गर्ने टेक्निक के हो त यो डाटाको तिमी मिडियन निकाल्न सक्छौ कि सक्दैनौ? सकिन्छ सर। हो, त मिडियन निकाल्नको लागि डाटालाई सेन्डिङ अर्डर राख्नु पर्छ कि पर्दैन? सम्झ त? पर्छ। हो, त्यसैले हाम्रो फर्स्ट काम हो यो चाहिँ भ्यालुमा दिएको डेटालाई, यदि कुनै पनि डेटा भ्यालुमा दिएको छ भने त्यसलाई सिम्बलमा चेन्ज गर्नको लागि हामी मिडियन निकाल्छौँ है। बुझ्यो हैन? यसको डाटाको हामी पहिला मिडियन निकाल्छौँ। मिडियन निकाल्नको लागि माथि दिएको डाटालाई एसेन्डिङ अर्डरमा, यो जुन डेटा दिएको छ यसलाई एसेन्डिङ अर्डरमा मिलाएर राखिएको छ।
इभेन डेटा आर इन रेन्ज इन एसेन्डिङ अर्डर। एसेन्डिङ अर्डरमा त राख्न मिल्छ, एसेन्डिङ अर्डरमा त कसैलाई प्रब्लम त हुँदैन नि बनाउन। 1.3 देखि लिएर यो बढ्दै इन्क्रिजिङ अर्डरमा राखिएको छ है। अब यो 22 डेजको यो डेटा हो, टोटल डाटा 22 डेजको हो, त्यसैले n बराबर 22 डेज भयो। अब मेडियनको फर्मुला यो सम्झेको छ हैन? 11.5 आएको छ। 22 + 1/2 भनेको 11.5 आइटम हो। अब यो फर्स्ट आइटम छ, यो सेकेन्ड आइटम हो, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, 8, 9, 10, 11 र 12 आइटम यो हो। यो दुईटा आइटमको बिचमा पर्छ हाम्रो मेडियन। हाम्रो मेडियन यी दुईटा आइटमको बिचमा पर्छ, किनकि 11.5 हो। त्यसैले यो दुईटाको एभरेज गरियो भने त 1.6 नै आउँछ। ल मेडियन सबैलाई क्लियर भयो यो कुरा? मेडियनको बारेमा त अब नसोधे पनि हुन्छ है। मेडियन त तिमीहरूले क्लियर हुन्छ नै, यो त सानो क्लासदेखि सिकेको कुरा हो है, त्यसैले यसमा प्रब्लम भएन। अब यो मेडियनसँग तुलना गर्नु पर्यो। अब तुलना कसरी गर्ने भन्ने कुरा भयो। मेडियन भन्दा सानो डेटा छ भने त्यसलाई एउटा सिम्बल राखौँ, मेडियन भन्दा ठुलोलाई अर्को सिम्बल राखौँ। तर मेडियनकै बराबर जुन डेटा छ त्यो चाहिँ 0 हुन्छ, टाई हुन्छ है। 0 चाहिँ हामीले अस्ति पनि भनेका थियौँ, जुन टाई हुन्छ, जुन 0 हुन्छ त्यो डिलिट हुन्छ हाम्रो। त्यो इफेक्टेबल स्याम्पल होइन, त्यो घटेको पनि होइन, बढेको पनि होइन, त्यसले कुनै पनि इफेक्ट चाहिँ रिजल्टलाई पार्दैन। त्यसैले त्यस्तो डाटा 0 भएको डाटा डिलिट हुन्छ है। तर यो टाई केमा गर्ने? ओरिजिनल स्याम्पलमा गर्ने है। यो ओरिजिनल जुन डेटा छ नि त्यसमा गर्ने। ल भन त यो 1.6 मेडियनको बराबर छ कि छैन? यो देखिराखेको छ 1.6 को मेडियनको बराबर हो कि होइन? हो सर। यो 0 भएको छ, यसलाई टाई भनिन्छ है। यो सानो पनि होइन, ठुलो पनि होइन चाहिँ, त्यसैले यो रिजल्टलाई टाइड भनिन्छ। र यो पछि हामी काउन्ट गर्ने बेलामा यसलाई डिलिट गर्छौँ, हटाउँछौँ काउन्ट गर्ने बेलामा है। एकैछिन मोबाइल चार्ज। अनि 1.5 मिलियन, यो मिलियन चाहिँ 1.6 हो। यो 1.5 त सानो छ नि होइन? यो 1.4 पनि सानो हो, यो पनि सानो, यहाँसम्म सानो रिजल्ट हो है। कतिवटा सानो छ? 1 2 3 4 5 6। यसलाई हामी एउटा सिम्बल सानोलाई, डिक्रिजलाई माइनस राखेका छौँ, 6 वटा माइनस भयो। अनि यो दुईटा फेरि सेम छ, सेमलाई 0 राखिएको छ है। यो चाहिँ इन्क्रिज हो, ठुलो रिजल्ट हो, ठुलो रिजल्टलाई प्लस लेखेको छ। यो पनि ठुलो रिजल्ट हो, त्यसको सिम्बल प्लस भयो है। यिनीहरू सानो रिजल्ट छ, त्यसैले सिम्बल माइनस छ। जुन सानो छ तिनीहरूको सबैको सिम्बल माइनस हो है। अनि जुन बराबर छ त्यसको सिम्बल 0 हो, तर 0 डिलिट हुन्छ, त्यो टाइड हो। अब यो सबै ठुलो भ्यालु छ, यसको सिम्बल चाहिँ प्लस हो। ल यो प्लस माइनसमा चेन्ज गरेको क्लियर भयो कि भएन? भयो सर। हो, यो मेडियनको बराबर भयो भने त्यो 0 हुन्छ, त्यसलाई हामी डिलिट गर्छौँ इफेक्टिभ स्याम्पलबाट। त्यो रिजल्टलाई हटाउँछौँ, हामीले सानोलाई र ठुलोलाई राख्छौँ। मेडियनभन्दा सानो रिजल्टमा माइनस राखेको छ, मेडियनभन्दा ठुलो रिजल्टलाई प्लस राखिएको छ। तिमीले अर्को सिम्बल राख्दा पनि हुन्छ। मेडियनभन्दा सानोलाई फल्स बुझ्ने, घटेको छ, यसलाई एफ लेख्न पाइयो, यो फल्स भयो। यसलाई फल्स लेख्न पाइयो, यसलाई फल्स लेख्न पाइयो। यस्तो पनि लेख्न पाइन्छ। यो प्लसहरूलाई चाहिँ राइज लेख्न पाइयो, राइज भएको छ भन्ने कुरा। यो जसरी पनि राइज फल्समा यो भएको छ है।
तर हामी के गरेका छौं ठुलो रिजल्टलाई राइजलाई प्लस राखेका छौं त्यसैले यसलाई प्लस नै राखौं है यो प्लस नै हो यसलाई पनि प्लस नै राखौं यो f जुन छ नि फल्स हो यसलाई माइनस नै राखौं यो पनि फल्स हो यसलाई माइनस नै राखौं यो पनि फल्स हो यसलाई माइनस नै राखौं है यस्तो रिजल्ट भयो अब यो इफेक्टिभ स्याम्पलमा यो 0 सबै डिलिट गरेर राखेको छ ल भन त्यसमा रन कतिवटा छ रन काउन्ट गर्न सक्छ कतिवटा हो भन त हेलो 4 वटा हो 4 वटा किनकि यो यहाँदेखि यहाँसम्म एकै किसिमको सिम्बल हो सेम सिम्बल भएकोलाई वन रन भनिन्छ अब यो माइनस पछि प्लस हुने बित्तिकै रन पनि चेन्ज हुन्छ 1 बाट 2 रनमा जान्छ है त्यसपछि यो दुईटा एकै किसिमको सिम्बल हो यो पनि एउटा रन हो यो 4 वटा माइनस एकै किसिमको सिम्बल हो यो तेस्रो रन हो यो चाहिँ चौथो रन हो यो 4 वटा रन हो अब नम्बर अफ प्लस साइन माइनस साइन काउन्ट गर्न मिल्छ कि मिल्दैन प्लसमा कतिवटा छ माइनसमा 1 2 3 4 5 6 6 वटा यो छ 4 वटा यो छ 6 4 10 वटा नम्बर अफ माइनस साइन भयो त्यसलाई n1 मानियो नम्बर अफ प्लस साइन कतिवटा छ यो नम्बर अफ प्लस चाहिँ यहाँ 6 वटा यहाँ छ अनि दुईटा यहाँ छ 8 वटा छ नम्बर अफ प्लस साइन 8 वटा अब नम्बर अफ रन्स 4 भयो अब तिमीहरूले यो डाटा क्लियर भएको भए नि यहाँसम्म गरेको काम यो यहाँदेखि निकालेको यो गिभेन देखि लिएर यहाँसम्म निकालेको कुरा क्लियर भएको भएन क्लियर छ सर यहाँसम्म क्लियर भएपछि बाँकी प्रोसेस हो तर यो याद राख्ने है डाटा ठुलो होस् कि सानो होस् सिम्बलमा यसरी नै चेन्ज गर्नुपर्छ यो 50 वटा डाटा भए पनि मिडियन निकालेरै चेन्ज गर्नुपर्छ या त उले स्पेसिफाइड भ्यालु भन्छ है अहिले त कुनै पनि भ्यालु स्पेसिफाइड भनेको छैन हामीले मिडियन निकालेर गरेका छौं तर उले कुनै भ्यालु तोक्दियो भने त्यही भ्यालुलाई हेर्नुपर्छ है त्यसकै रेस्पेक्टमा प्लस माइनस गराउने अब फर्स्ट को मिनिङ त राइज एन्ड फल्स है राइज एन्ड फल्स अफ वाटर लेभल आर इन र्यान्डम अर्डर अर्कोमा द वाटर लेभल फल्स एन्ड लेभल फल्स फर द फर्स्ट हाफ पिरियड एन्ड राइजेज फर द सेकेन्ड हाफ पिरियड यसलाई वन टेल टेस्ट भनियो किनकि यो चाहिँ हामीलाई यो र्यान्डम अर्डर छैन त्यसमा पनि फ्यु रन्स माथि भनेको छ है क्वेशनले फ्यु रन्स भनेको कारणले मैले यसलाई वन टेल टेस्ट भने अब अन्डर नल हाइपोथेसिसमा नम्बर अफ रन्स यो 4 निस्केको होले त्यही 4 राखेको छ अब क्रिटिकल रिजनबाट तिमीले यहाँ हेर त n1 र n2 को भ्यालु 20 भन्दा ठुलो छ कि सानो छ ल भन यो n1 र n2 20 भन्दा सानो भएपछि स्मल स्याम्पल केस हुन्छ त्यसको लागि रन टेबल हेर्नु पर्यो ल यो रन टेबल छ है नेक्स्ट फर प्री साइन लेभल अफ सिग्निफिकेन्स अल्फा बाइ 2 यहाँ लिएको छ तर अल्फा लिँदा भइहाल्छ है वन टेलमा अल्फा बाइ 2 लेखिन्छ है याद राख्ने वन टेलमा अल्फा बाइ 2 लेख्ने चलन छ तर टेबल एउटै हो टेबलमै त्यो म्यानेज गरेको छ तिमीले त्यसो गर्नु जरुरी त खासै पर्दैन है अनि n1 n2 छ यो 10 र 8 हो वी obtain from table रन टेबल 2 भ्यालुज अफ है लोअर रन र अप्पर रन निकाल्छौं यो टेबल पहिला म देखाउँछु है यो फोल्डर त अस्ति तिमीहरूलाई सेन्ड गरिदिएको रहेछ हैन यो रन टेस्ट देखिराखेको छ नि यो देखेको हो कि होइन शेयर भएको छ किन हेर त देखिरहेछ सर
तिमीलाई दुईटा भ्यालु निकाल्नु पर्ने हुन्छ तर कहिलेकाहीँ यो डेटाहरु खाली देखिराखेको छ नि यो एउटा आउँछ एउटा आउन पनि सक्छ तिमीलाई एउटा आयो भने त्यसैबाट डिसाइड गर्नुपर्छ है अहिले हाम्रो 8 र 10 छ यो n1 n2 जता माने राखेर गरे पनि रिजल्ट सेम आउँछ यसमा यो 8 मा भयो र अर्को 10 भयो यो 5 चाहिँ देखिराखेको छ नि यताको 8 र उताको 10 गरे पनि यो 5 आउँछ यो 5 हो त्यसैले अहिले लोअर रन यो चाहिँ लोअर रनको टेबलबाट निकाल्दै छौं त्यसैले यो चाहिँ लोअर रन 5 हो याद राख्ने अनि अप्पर रनको टेबल अर्को छ यहाँ अप्पर रनको टेबल यहाँ छ यो 8 र 10 मा हेर्नु पर्यो 8 र 10 मा 15 छ यो तिमी यताबाट हेरे पनि हुन्छ 8 र 10 मा हेर्यो भने 15 छ त्यसैले अप्पर रन चाहिँ 15 हो लोअर रन चाहिँ 5 हो त्यसैले यसलाई हामी 5 र 8 राखेका छ 15 राखेका छु यो क्लियर भएको भए नि यो लोअर रन र अप्पर रन निकालेको क्लियर छ ल कोही पनि बोलेन यो टेबल त क्लियर छ नि टेबल त मैले सेन्ड गरिदिएको थियो हैन हेरेको छ हो यो टेबल हेर्न जान्नु पर्यो है तर यो 4 जुन छ नि हाम्रो यो 4 यो बिचमा पर्छ त पर्दैन सर पर्दैन r does not lies भयो है r does not lies between this भयो है यस्तो भयो त यो रिजेक्ट भयो अब रिजेक्ट हुनुको अर्थ यो क्वेशनले भनेको छ नि फर द यो भयो है यो क्वेशनले नि यसमा भनेको छ हामीलाई वाटर लेभल फल्स फर द फर्स्ट हाफ पिरियड एन्ड राइजेस फर द सेकेन्ड हाफ पिरियड त्यो नै भयो है किनकि नल हाइपोथेसिस भएको भए त्यो र्यान्डम अर्डर हुन्थ्यो वाटर लेभल्स राइज एन्ड फल्स आर इन र्यान्डम अर्डर हुन्थ्यो अब त्यो रिजेक्ट गरेको छ रिजेक्ट गरेको कारणले यो वाटर लेभल जुन छ नि लेभल फल्स फर द फर्स्ट हाफ पिरियड एन्ड राइजेस फर द सेकेन्ड हाफ पिरियड यो डिसेन्ड गर्न भनियो अब यो देयरफोर कन्क्लुजन लेखेको देयरफोर वाटर लेभल फल्स फर द फर्स्ट हाफ पिरियड एन्ड राइजेस फर द सेकेन्ड हाफ पिरियड यो कन्क्लुजन क्लियर भएको भएन ठीक छ हैन कन्क्लुजन तिमीले यसलाई अर्को पनि लेख्न मिल्छ है आर नट इन र्यान्डम अर्डर है मीन्स यो वाटर लेभल फल्स एन्ड राइजेस आर द आर नट इन र्यान्डम अर्डर भन्न पाइन्छ तर क्वेशन अनुसार भनियो भने त सुरुको हाफमा चाहिँ घटेको हो र पछिको हाफमा बढेको हो यो र्यान्डम अर्डर छैन भन्ने कुरा भन्नु पर्यो है र्यान्डम अर्डरमा छैन यो सुरुमा चाहिँ घटिराखेको छ पछिको हाफ पिरियडमा बढिराखेको छ भन्ने कुरा क्लियर भयो तिमीले दुई किसिमको क्वेशन गरेका छौ है एउटा भ्यालु दिएको छ भने मिडियन निकालेर सिम्बलमा चेन्ज गरेको छ त्यसपछि यो रन टेस्टमा चाहिँ काम गरेका छौं जबसम्म सिम्बलमा जाँदैन तबसम्म रन टेस्टको लागि चाहिँ त्यो डाटा चाहिँ उपयुक्त चाहिँ हुँदैन है त्यसैले यो भ्यालु दिएको बेलामा मिडियन निकालेर सिम्बलमा चेन्ज गरेको छ त्यति कुरा सम्झिने अनि एउटा सिम्बलमै दिएको हुन्छ अब मैले तिमीहरुलाई एउटा कुरा गर्न खोजेका छु है यो क्वेशन छ नि हामीलाई यो क्वेशन कुन क्वेशनलाई गर्दै है एउटा सेम यो कति छ अब यो हेर त यो लार्ज स्याम्पल को थ्योरी त कुरा गरेको थियो अस्ति हैन यो थ्योरी को कुरा त भएको छ नि यो लार्ज स्याम्पल केस भनिन्छ है n1 र n2 को भ्यालु और भनेको छ n1 n2 मा कुनै पनि एउटा भ्यालु 20 भन्दा ठूलो भयो भने लार्ज स्याम्पल टेस्ट हुन्छ लार्ज स्याम्पल जे टेस्टबाट गर्नुपर्छ है r माइनस r भनेको नम्बर अफ रन्स हो अनि माइनस मिन हो र यो स्ट्यान्डर्ड डेभिएसन हो है यो मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला यहाँ तल लेखेको छ यो मिन को फर्मुला हो
यो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला छ। अनि n भनेको n1 + n2 लाई n मानिन्छ है। यो तिमीले यसलाई यो फर्मुलालाई यसरी पनि लेख्न मिल्छ, यसलाई यसरी पनि लेख्न मिल्छ भन्ने कुरा भयो है। तर यो 5% भन्दा यो स्मल स्याम्पल होस् कि है, स्मल स्याम्पल केसको लागि मात्र हो है। 5% भन्दा अरु भ्यालु छ भने त्यसलाई हामी यो जेड टेस्ट गर्छौं। तिमीले अझ क्लियर लेखौ है। यो इन सैंपल केस other than है, other than अल्फा 5%, 5% बाहेक हामी जेडै टेस्ट फेरि गर्छौं है। त्यसको लागि यो मोडुलस राखेर -0.5 गर्नुपर्छ। यो -0. मोडुलस राखेर यो -0.5 है। यति चाहिँ गर्नुपर्छ। अब लार्ज स्याम्पल केस जेड हो। जेड मा आइसकेपछि तिमी प्रोबेबिलिटी भ्यालु निकाल्ने, प्रोबेबिलिटीबाट डिसाइड गर्ने है। अब थर्ड एक्जाम्पल को कुरा गरौं। अ हाउस अफिसर of emergency department of hospital wanted to test the hypothesis that emergency patient arrived randomly in his department. उसले के हेर्यो भने एउटा इमर्जेन्सी डिपार्टमेन्ट छ हस्पिटलको, त्यो हरेक हस्पिटलमा इमर्जेन्सी डिपार्टमेन्ट हुन्छ है। त्यसले एउटा के टेस्ट गर्न खोजेको छ, यो इमर्जेन्सीमा मानिसहरू जुन आउँछ नि इमर्जेन्सी डिपार्टमेन्टमा, त्यो मानिसहरू र्यान्डम अर्डरमा आएको छ कि छैन एउटा टेस्ट गर्न खोजेको हो है। त उले त केही रेकर्ड लिन्छ, त उले रेकर्ड लिएको छ। अ रेकर्ड अफ टाइम्स इन मिनेट्स, मिनेटमा लिएको छ बिट्विन सक्सेसिभ अराइभल्स पेशेन्ट ड्युरिङ वन इभिनिङ वाज एज फलोज। वन इभिनिङ, एक दिनको यो चाहिँ छ है। एउटा इभिनिङको यो डाटा लिएको छ, तर यो पर मिनेटको, एक मिनेटमा कति जना चाहिँ डिपार्टमेन्टमा आउँछ है। अब यसो हेरियो भने त फर्स्ट मिनेटमा 3.5 आएको छ, अर्कोमा यो 3.6, योले मेजर गरेको छ रेकर्ड अनुसार है। उले एभरेजमा यसो मेजर गरेको छ। अब यो डाटा जुन हामीलाई आएको छ यो रेकर्डलाई हामी सिम्बलमा चेन्ज गर्नको लागि फेरि मेडियनै चाहियो। मेडियन निकालेरै सिम्बलमा चेन्ज गर्नु पर्यो। अनि डज द डाटा हाइलाइट्स र्यान्डम अराइभ द इमर्जेन्सी भनेको छ, यो र्यान्डम सोध्यो है। यो र्यान्डम छ कि छैन, र्यान्डम अर्डरमा अराइभल हुन्छ कि हुँदैन यो पेशेन्ट्सहरू, त्यो चेक गर्न भनेको छ। अब तिमी यो डाटाको मिडियन निकाल्न सक्छौ कि सक्दैनौ? सकिन्छ कि सक्दैन भन। हो, मिडियन निकालेर प्लस माइनसमा चेन्ज गर्ने अनि मिडियनको बराबर भयो त्यो डिलिट गर्ने, माथि जस्तै हो है। यो सानो होस् कि ठुलो होस् चाहिँ टेबलको काम चाहिँ सेम हुन्छ। खाली अब जेड युज गर्ने कि आरैबाट डिसाइड गर्ने त्यो चाहिँ स्मल लार्जको काम हो। यो लामो भए पनि त्यतिकै काम हो है, सानो भए पनि काम चाहिँ त्यतिकै हो। लामोमा अलिकति डाटा ठुलो भयो त्यति मात्र हो। अब यो डाटालाई एरेन्ज गर्नु पर्यो है। गिवन अब्जर्भेशन्स आर एरेन्ज इन एसेन्डिङ अर्डर। यसलाई एसेन्डिङ अर्डरमा एरेन्ज गरेको छ। यो 42 वटा डेटा छ। अनि मिडियनको फर्मुला n + 1/2th आइटम भ्यालु हो। यो 42 + 1 भनेको 21.5 भित्र पर्छ। अब यो तिम्रो फर्स्ट आइटम, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, यो 21 भनेको छ। यो दुईटा आइटम भित्र पर्छ। यो दुईटाको बीचमा मिडियन पर्छ। अब यो 10 र 10.2 को एभरेज गर्दिने, यो 10.1
क्लियर भयो कुरा? मिडियन निकालेको बुझ्यो नि? अब ओरिजिनल डाटालाई यसलाई होइन है, यो एरेन्ज गरेको डाटालाई गरियो भने त यो भन्दा यता सबै माइनस माइनस हुन्छ, यता सबै सानो हुन्छ, यता सबै ठुलो हुन्छ है, आधी सानो आधी ठुलो हुन्छ। त्यसैले यो एरेन्ज डाटाको काम मिडियन निकालुन्जेलसम्म मात्र हो है। रेन्जको काम चाहिँ मिडियन निकालिसकेपछि त्यसको काम सक्यो। अब हामी यो मिडियन निकालेर ओरिजिनल डेटामा जाने, हामीलाई गिभन डेटामा जाने। यो गिभन डाटा छ, यो गिभन डाटा हो। यो 42 वटा छ यहाँ है, 42 वटा छ। ल यो 3.5 मिलियन भन्दा सानो छ कि ठुलो छ? यो 3.5 मिलियन भन्दा सानो हो कि ठुलो? भन त। सानो भयो भने यो माइनस राखेको छ है। यसको अर्थ यो जो जे सानो छ त्यसको माइनस हो। जस्तै यो 14.3 ठुलो हो हैन, त्यसैले प्लस राखेको छ। 12.2 चाहिँ ठुलो छ, प्लस राखेको छ। तिमीले हेर्दाखेरि यो यहाँदेखि यहाँसम्म सबै सानो हो, यो सानोमा सबैमा माइनस राखेको छ है। यो पनि यहाँ यो दुईटा सानो हो, त्यसैले यसलाई पनि माइनस राखेको छ। अनि यो फेरि यिनीहरू फेरि यो सानो, यो बीचमा एउटा ठुलो छ है, यो चाहिँ सानो हो। यो सानोको ठाउँमा के राखेको छ? यो माइनस। यो पनि सानो हो, यो पनि माइनस राखेको छ है। यो सबै ठुलो छ, ठुलो छ, यो चाहिँ सानो हो। सबै सानो सानो डाटा हो, यो सबै सानो छ, यहाँसम्म सानो डाटा हो, त्यसैले यो माइनस भयो। यो हेर्दा ठुलो डाटा छ, मिडियन भन्दा ठुलो, त्यसैले यसलाई हामीले प्लस राख्छौँ हैन। यो सबै सानो छ, यहाँसम्म सानो डाटा हो। यो ठुलो छ, यो फेरि सानो छ, अनि यो पनि सानो हो, यहाँसम्म सानो डाटा हो। यिनीहरू सब ठुलो हो, यो फेरि सानो डाटा छ एउटा। यो ठुलो छ, ठुलो छ, सबै ठुलो छ, ठिक छ हैन? अब यो सानोको चाहिँ कलर हाम्रो त्यो भने त यो ठुलोको कलर यो भयो। यो सबै ठुलो छ। यो सर त्यो पनि 10.1 नै भयो भने चाहिँ प्लस हुन्छ कि माइनस हुन्छ? 10 मा त प्लस लेखेको होइन नि, 10 को त माइनस होला नि। होइन सर, 10.1 नै भयो, जति मिडियन छ त्यति नै त्यो सिक्वेन्समा पनि भयो भने त्यसको लागि चाहिँ के लेखिन्छ? माथि बुझ्यो त? यताको हेर त, यो मिडियन 1.6 को बराबर छ कि छैन हेर त। यो रिजल्ट हजुर सर, 0 भएर यो डिलिट भएको छ नि तल हेर त। मिडियन जतिलाई चाहिँ हटाइदिने नै हो सर भनेपछि त्यो अब जुनसुकै केसमा पनि? जुन मिडियनको बराबर छ भने हामीले डिलिट गर्ने, किनकि यो टाइप हो न, यो इन्क्रिज देखायो न डिक्रिज देखायो है। त्यसले रिजल्ट कुनै पनि इफेक्ट पारेन, त्यो जस्ताको त्यस्तै भयो। त्यसैले यो 0 हुन्छ, मिडियनको बराबर भएन, बराबर छ भने 0 हुन्छ, अनि त्यो डिलिट हुन्छ। इफेक्टिभ स्याम्पलमा त्यो डिलिट हुन्छ, त्यसले कुनै पनि इफेक्ट पारेन है। त्यसैले इफेक्टिभ स्याम्पलमा डिलिट हुन्छ। त्यसैले यन पनि घटेको हो है। यो 22 वटा छ यन, अहिले घट्दाखेरि त हाम्रो 18 वटा, 4 वटा घटेको छ। त्यसैले यो 10 र 8 जोडियो भने जम्मा 18 वटा छ। यो 4 वटा चाहिँ डिलिट भएको छ। क्लियर भयो मिडियनको बराबर छ भनेर? हजुर सर, भयो। त्यति कुरा याद राख्नु है। यसमा त त्यस्तो सायद कुनै पनि छैन हैन? हजुर, छैन सर यसमा। यो सबै ठुलो छ है, त्यसैले यो चाहिँ डिलिट भएन यसमा। अब हेर त, यो कलर टर्नओभर गरेको कति हो, यसको रन काउन्ट गर त। मैले कलरिङ गर्दैछु यहाँ, कतिचोटि यो कलर टर्नओभर भएको छ काउन्ट गर त। यो सबै 18 सर। यो नम्बर अफ रन्स हो। तर हामी यो भ्यालुलाई काउन्ट गर्दैनौँ, यो माइनस प्लसलाई काउन्ट गर्छौँ है, त्यो बुझ्नु। मैले कलरिङ त गरिदिएको छु भ्यालुलाई,
तर रियलमा यो माइनस प्लस काउन्ट हो, यो काउन्ट हो कि किन यो डाटा सिम्बल मात्र युज गर्छ, भ्यालु युज गर्दैन। यो त यहाँ चाहिँ यो त्यसमा लेखेको हुनाले यो चाहिँ पुरै कलर देखाउँछ है, त्यसैले मैले माथि नै कलरिङ गरेको छु। यसलाई अलग अलग गरियो भने त्यो देखाइराखेको छैन कि त्यो अर्कै किसिमको डाटा बनायो भने देखाउँछ हैन, तर यो देखाएन। त्यसलाई हाइलाइट यो पुरै आउँछ कि मैले चाहिँ त्यसमा राखेर गरिदिएको छु है, त्यसैले पुरै आउँछ। तर यो सिम्बलबाट काउन्ट गर्ने, यो एक किसिमको सिम्बल एउटा रहनु हो, यो अर्को किसिमको सिम्बल हो, त्यसरी चाहिँ काउन्ट गर्नु होला है। यो सिम्बलहरु यो देखाए पनि पुरै देखाउँछ कि, त्यसैले हटाएको छ। अब यो नम्बर अफ प्लस अनि यति त निकाल्न त गाह्रो छैन नि, छैन हो। तर यो डाटा त n1 र n2 मा यो n2 को भ्यालु त 20 भन्दा ठुलो भयो। 20 भन्दा ठुलो हुने बित्तिकै यसलाई लार्ज स्याम्पलमा लानुपर्छ है। लार्ज स्याम्पलको लागि तिमीले एक्स्ट्रा काम चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्छ। मिन र स्ट्यान्डर्ड डेभिएसन, मिन को फर्मुला यो हो 2 टाइम्स n1 n2 डिभाइडेड बाइ n1 प्लस n2 प्लस 1 हो। हामी भ्यालु यही n1 n2 युज गरेका छौं। यो 20 र 22 युज गरेको छ। यो दुईटा भ्यालु नै युज गरेर तिम्रो मिन र स्ट्यान्डर्ड डेभिएसन आउँछ है, अरु केही पनि चाहिदैन। n1 n2 भएर पछि हामी यो मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न पाउँछौं। ल यो दुईटा हेर त क्लियर छ? क्लियर छ नि यो भ्यालु राखेको? ठीक छ हैन? अब त्यो गइसकेपछि तिमीले यो जेड टेस्टमा जान्छ। अब नल हाइपोथेसिसमा द र्यान्डम अब्जर्भेसन्स आर इन र्यान्डम अर्डर, द स्याम्पल अब्जर्भेसन्स आर नट इन र्यान्डम अर्डर, यो टु टेल टेस्ट भयो है। अब जेड को फर्मुला छ आर माइनस म्यू आर डिभाइडेड बाइ सिग्मा। यो रन चाहिँ 18 हो, किनकि तिमीले रन 18 निकालेको छ हैन। यो रन 18 हो। मिन चाहिँ हाम्रो 21.95 हो, स्ट्यान्डर्ड डेभिएसन चाहिँ 3.19 हो। यो 18 माइनस 21.95 3.19, यसको सिम्प्लिफाई गर्यो भने त माइनस 1.24 भयो है। अब यसको प्रोबेबिलिटी भ्यालु निकाल्न सक्छौ हैन। फर पीएस एन्ड लेभल अफ सिग्निफिकेन्स अल्फा 5%, द प्रोबेबिलिटी p0 इज एसोसिएटेड विथ द एक्सट्रीम भ्यालु एज एक्सट्रीम एज z वी ऑब्टेन फ्रम z टेबल। यो प्रोबेबिलिटी z ग्रेटर देन एन्ड इक्वल z क्याल्कुलेटेड भ्यालु है। यो z ग्रेटर देन हो, यो मोडुलसमा हुन्छ, पोजिटिभ हुन्छ। ल हेर त यो टेबल z को, यो टेबल यो माथि हेरिराखेको छ। यो ग्रेटर देन एन्ड इक्वल टु छ, यो टेबल देखिराखेको छ हैन? छ सर। यो टेबल जुन छ नि, यो डाइरेक्ट ग्रेटर को रिजल्ट आउँछ। यो z ग्रेटर देन एन्ड इक्वल टु 1.96 लेख्नु, और यो प्रोबेबिलिटी z लेस देन एन्ड इक्वल टु 1.96, किनभने हामी त मोडुलस लिएका हुन्छ नि। मोडुलस भनेको नेगेटिभ पनि पोजिटिभ हुन्छ। यो चाहिँ ग्रेटर देन कै बराबर हुन्छ, किन एरिया हो, यो साइडको एरिया र त्यो साइडको एरिया बराबर हुन्छ। त्यसैले यो चाहिँ हाम्रो भयो, बराबर भयो। यो 1 टेल टेस्ट को लागि यो 5% को काम गर्छ। 2 टेल टेस्ट 1 को लागि यो चाहिँ आधी हुन्छ, अल्फा बाइ 2 हो। 2 टेल टेस्ट को लागि यो चाहिँ 5% को काम हो है। अहिले हामी ग्रेटर देन एन्ड इक्वल टु हेर्दै छौं। यो रिजल्ट को प्रोबेबिलिटी निकाल्नको लागि अहिले हाम्रो z कति छ? यो z को भ्यालु 1.2 चाहिँ फर्स्ट कलममा हेर्ने अनि 4 चाहिँ माथि हेर्ने है। यो 1.2 यो लाइन छ अनि 4 यहाँ छ है। यो 4 को लाइनमा 1.2 मा जानु पर्यो। यो रिजल्ट देखिराखेको छ हैन? छ सर। 0.1075 हो, यो प्रोबेबिलिटी को भ्यालु भयो 0.1075। यो 0.1075 हो, यो चाहिँ प्रोबेबिलिटी भ्यालु हो। यो 2 टेल टेस्ट छ, त्यसैले यो प्रोबेबिलिटीलाई 2 टाइम्स मल्टिप्लाइड गर्नुपर्छ है। 2 टाइम्स प्रोबेबिलिटी को सबै डिसिजन यसरी नै हो।
यो 2 p0 निकाल्ने 1 टेल भयो भने p0 लाई डाइरेक्ट अल्फासँग तुलना गर्ने 2 टेल टेस्ट भयो भने 2 टाइम्स गर्ने यो 2 इन्टु 0 पोइन्ट यो भयो है अनि यो चाहिँ हाम्रो यति रिजल्ट आउँछ भने यो अल्फा भन्दा यो 2 टाइम्स p0 सानो हो कि ठुलो हो यो रिजल्ट र यो अल्फामा यो दुईटा रिजल्टमा भन त यो 2 टाइम्स p0 ठुलो हो कि सानो हो कस्तो छ 0.5 भन्दा 0.215 त ठुलो भ्यालु हो नि ठुलो भएपछि त्यसलाई हामी रिजेक्ट गर्छौं डिसिजन क्राइटेरिया हाम्रो छ है यो हाम्रो डिसिजन क्राइटेरिया छ यो 2 टाइम्स p0 छ नि त्यो ग्रेटर देन पाइ हो ग्रेटरमा एक्सेप्ट हुन्छ है अनि सानो पाएको कति रिजेक्ट हुन्थ्यो ग्रेटरमा एक्सेप्ट हुन्छ यो डिसिजन क्राइटेरिया थाहा छ नि हाम्रो थ्योरीमा लेखेको यो थ्योरीको कुरा हेर त यो p भ्यालुको डिसिजन क्राइटेरिया है फर 1 टेलको लागि p0 लेस देन इक्वल टु अल्फा भयो भने रिजेक्ट हुन्छ अदरवाइज एक्सेप्ट हो यो सानो रिजल्ट p0 अल्फा देखि लिएर सानो भयो भने रिजेक्ट गर्ने ठुलो भयो भने एक्सेप्ट गर्ने यो 2 टेल टेस्टको लागि हो 2 टाइम्स p0 यदि सानो भयो भने रिजेक्ट गर्ने ठुलो छ भने एक्सेप्ट गर्ने यही क्राइटेरिया मैले त्यहाँ युज गरेको छु है त्यसैले यो चाहिँ एक्सेप्ट हुन्छ एक्सेप्ट हुनुको अर्थ द सैंपल ऑब्जर्वेशंस आर इन रैंडम ऑर्डर भयो अब अर्को क्वेशन हेर त यो डाटा छ है फेरि माथिकै डाटा हो तर यसमा डाटा अलिक कति कम राखेको छ है माथिमा हाम्रो चाहिँ बढी डाटा थियो ठुलो डाटा छ यो ठुलो डाटा हो त्यसमा अलिकति डाटा कम गरेको छ है यसमा यो डाटा अलिकति म्यानेज गरेको छ यो क्वेशन तिमीहरुले गर्न सक्छ कि सक्दैन भन त यो 1% मा भनेको छ मैले कुन क्वेशनलाई 1% मा गर्दियो है अस्ति एउटा गरेको क्वेशन कहाँ छ म यो क्वेशनलाई लिएर जान्छु है यो क्वेशन छ नि वन एक्जाम्पल त्यसलाई नै म तल ल्याउँदै छु एकचोटी यहाँनिर है ल भन त अल्फा 1% राख्यो भने हामीले z बाट डिसिजन गर्नुपर्छ है यो त सबै काम गरेकै छ यहाँदेखि यहाँसम्म तर अल्फा 1% लियो भने यतिले काम गर्दैन हामीले मीन र स्ट्यान्डर्ड डेभिएसन चाहियो है मीन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यतिकै कपी गरौँ यो फर्मुला एकैछिन टाइम दियो है आज कति रन टेस्ट सक्छ यो भयो अनि यसको n1 चाहिँ 14 छ 14 n2 को भ्यालु 18 यो 14 प्लस 18 है यो अब निकाल्ने यो रिजल्ट छ है यहाँ पनि अब यो 14 र 18 भयो 14 18 माइनस 18 अनि यो 14 प्लस
18 भयो भ्यालु राखिदियो क्या अब यो चाहिँ तिम्रो निकाल्ने रिजल्ट एकचोटि यति रिजल्ट त्यसपछि प्रोसिडर चाहिँ यही हो तर यो अदर देन अल्फा राख्दै छु है यो टेबल भ्यालु यो चाहिँ म हटाउँदै छु यसको लागि यो टेबल भ्यालु यो डिसिजन क्राइटेरिया यो है यो फर्मुला राखेर भ्यालु राख्दिने है यो फर्मुला राखेर अब जेड आएपछि यो प्रोबेबिलिटीको डिसिजन गर्ने अल्फा चाहिँ 1% लेख्नु पर्यो एकैछिन अब है मैले हिन्ट गर्दिन्छु यो क्वेशन चाहिँ गर्नु होला तर यसलाई 1% अब त्यो अनुसार यसको डिसिजन यता चाहिँ आफै गर्नु होला है यो डिसिजन र त्यो अनुसारको यो कन्क्लुजन चाहिँ लेख्ने कोसिस गर्नु ल यो क्वेशन गर्न सकिन्छ कि सक्दैन भन त यति हिन्ट गरेको छु है यो टेबल तिम्रो निकाल्न सक्छौ मैले यति हिन्ट गरेर छोड्दिए यो यति प्रोसेस चाहिँ निकाल्नु होला माथि गरेको छ एउटा क्वेशन भएन भने यसलाई अर्को क्लासमा अलिकति डिस्कसन गरिदिन्छु है तिमीहरूको 5 मिनट टाइम बढी गइसक्यो ल हुन्छ शिशिर यो क्वेशन चाहिँ एउटा लास्टमा गरिदिएको छु अदर देन 5% को लागि स्मल स्याम्पल केसमा त्यो युज हुन्छ त्यो जेडैबाट गर्नुपर्छ अनि जेडकै प्रोबेबिलिटी निकाल्ने त्यसअनुसार डिसिजन गर्ने लार्ज जस्तै भइहाल्छ त्यसपछि एकचोटि यो बनाउने मिलेन भने अर्को क्लासमा अलिक डिस्कसन गरिदिन्छु यो है हाजिरी गरौँ तिमीहरूको अर्को क्लास पनि अर्को सरको फेरि ढिलो हुन्छ थ्याङ्क यू सर यस थ्याङ्क यू छोड्दा हुन्छ मैले हाजिरी गरिसकेँ म यो सेन्ड गरिदिन्छु है तर यसमा अलिकति क्वेशन थपेर